नि त पछाडि बसिनु हामी यो काइमा बिचमा आएको छौँ पहिलेको हाम्रो यो ट्रेकिङ चाहिँ काइमा टु गेरिहङ ट्रेक हो यो ट्रेक कति 15 किलोमिटरको छ टोटल हामीलाई चाहिँ लगभग 4 घन्टा लाग्नेछ त्यति बेला अलमोस्ट 4 बज्न थाल्यो दिउँसोको आज गर्मी पनि धेरै छ त्यही भएर बेलुकातिर हिँडौँ भनेर आएको हामी यता म छु मास्टर अनि यता हाम्रो सिद्धान्त भाइ यो चाहिँ यता काइमाको बिच अब हाम्रो यात्रा चाहिँ अगाडि बढिरहेछ जङ्गलको बाटो बेस्ट प्लेस Merci. I can't swim here. It's like not very. हामी हिँडेको अहिले लगभग 2 घन्टा हुन थाल्यो हामी चाहिँ यस्तो यो उकालो ओह्रालो चाहिँ यस्तो पाहाडहरू 3वटा गइसक्यौँ अहिलेसम्म हामी आएको अघि त्यहाँबाट यसरी घुमेर फेरि यसलाई पास गरेर फेरि अर्को यस्तै आउँछ 3:30 तिर हिँडेको थियौँ हामी अहिले चाहिँ 5:30 बज्यो केटाहरू टायर्ड छन्
हामी अहिले हिँडेको 4 घन्टा भयो। हामी अलमोस्ट 15 किलोमिटर हिँडिसक्यौँ 4 घन्टामा। अब हामी जानुपर्ने ठाउँ अझै 2 किलोमिटर जति छ। जानुपर्ने ठाउँ चाहिँ त्यो बजार यहाँबाट देखिएको छ अलिअलि क्यामेरामा। भ्यू चाहिँ ब्रेथ टेकिङ नै छ। अलिअलि डल्फिन पनि देखिँदो रहेछ समुद्रमा। हामीले हल्का देखेको थियौँ फोटो खिच्दा खिच्दै डल्फिन चाहिँ हरायो। यो चाहिँ बवाल चाहिँ हिँड्न सक्ने मान्छेको लागि एक दिनको लागि आउँदा चाहिँ बेस्ट छ यो ठाउँ। आम्बो माखै नेचर थेरापीको लागि भुइँमा हिँड्नुपर्छ भनेर मास्टर चाहिँ उता। त्यही भएर हामी सबै 3 जनै जुत्ता खोलेर हिँडिरहेको छौँ अहिले। त्यही हो, यहाँ चाहिँ सर्व केही नहोस् त्यति हो। मेन कुरा भनेकै त्यही हो। झिँगाले नि साथ छोडे होइन। दाइको जनै झरिसक्यो तर झिँगा जिउबाट झरेको छैन। भ्यू हेरौँ, आकाश पनि दामी भएको छ। यस्तो मजाको छ घाँसमा हिँड्नलाई, रमाइलो भइरहेछ जे होस्। अहिले चाहिँ हामी यो गोइरिङको बिचमा आइपुग्यौँ बल्ल तल्ल। यता समुद्र, यता पहाड, उता बवाल भ्यू छ। सेक्सी छ ठाउँ। अब हामी चाहिँ समुद्रमा एकछिन खुट्टा चपाउँछौँ। Let's go. Yay, bro.